दुखै बुझेर दुखै गर्छु भनेर यहाँसम्म आएको होइन, जो अरूको मतलब भएन, मलाई मेरो आमाको चाहिँ मतलब छ, किनभने मेरो आमा एक्लैले मलाई यहाँसम्म यत्तिको गरिदिनु भएको छ। नगर म विदेश जान लाग्छ भनेर सबैलाई थाहा थियो, अब यसको कोही पनि छैन, भाइ पो भाइ एक्लै हो, आमा बाहिर छ यताउता भनेर केही सहयोग नआउनु भयो त होइन कसैले नो। इभन अब केटाहरूको त अब प्याकिङ स्याकिङ गरिदिने आमा बुवा थियो, जो सजेस्ट एडभाइस दिने आमा बुवा थियो नि त, मेरो त कोही थिएन, मलाई त्यति प्याकिङको आइडिया नै थाहा थिएन। अनि त्यो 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 बेला चाहिँ मेरो गर्लफ्रेन्डले आएर चाहिँ प्याकिङ स्याकिङ गरिदिएर मलाई हेल्प गरे हो क्या। अनि त्यस्तो बेलामा उसले मलाई हेल्प गरिदियो, अनि म उसलाई चाहिँ थ्याङ्कफुल, एकदमै थ्याङ्कफुल नै छु उसको। सो व्हाट्सअप गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि त्यही गाइज, अनि जहिले जस्तो सधैँ फुरन्दाना खाने, सधैँ चौचो खाने, हामीलाई खाना खान इन्भाइट बोलाएको छ उनीहरूले, अनि यो हाम्रो लागि खुसीको खबर पनि हो। तर पनि फेरि उनीहरू हाम्रोमा पाछ पानीपुरी बनाउनु लाग्छ डक्टर, किन बोल नि ह्याप के त ह्याप, कस्तो भइरहेछ कोरियन जिन्दगी, कोरियन भाषामा बोल्यो नि हसाली बोल न। अब आज चाहिँ पानीपुरी खान्ला, चाली जाँदिनँ म त वनमा पानीपुरी सर्नु सर्छ त्यो गाई जाने। अझै यहाँ पानीपुरी बनाउनको लागि यहाँ है प्यान सान रेडी हुँदो छ, आलु पाइसक्यो होला, अनि यता यो चौधो सोधो बनाइरहेछ स्टक लगाएर। त्यो गाई चाहिँ अहिले पानीपुरी बनिसकेपछि चाहिँ भेट्नु पर्ला भन्दै त्यही हो, सब्सक्राइब नगरले सब्सक्राइब गर्नु है। गाइस पानीपुरी डकको फुल्ले चाहिँ मजाले, अनि यहाँ अन्डा क्रिएटमा सक्छ त सक्दैन है, यसरी फुल्को यो चाहिँ नेपाली माल हो नि, फेरि नेपालबाट ल्याएर हो यो। अनि यहाँ झोलसोलाहरू पनि रेडी भइसक्यो है, टक्क लगाएर झोलाहरू अहिले मा कुरा चिन्ता खाइसक्यो एउटा खानुमा देखेछ कि छैन है, दही कडा हो पानीपुरी हातले हाल न, के भयो त च्यालेन्ज हान्नु माने, यतिकै त मजा आउँदैन नि, सारी पुग्दैन ल, सारी पुग्दैन सरी पुग्दैन, तिम्रो त हाम्रो सानो छ होइन, ठुलै ठुलो छ फेरि मैले बनाएको चाहिँ मिठो हुन्थ्यो होला, अब खासै मिठो त रहेन, मैले सफा सरीकाले बनाएको, तिमी चाक कनाउने नाक कनाउने गर्छु धुलो पनि धुलो खोर्सानी मात्र बेच्छ त्यही थियो मसला एउटा, अब दुलो मिट मसला हाल्नु मिलेन अलिक एक दुई दिन मजाले हेरेर चर्च कुन जाँदा खेर बेटर हुन्छ भने जाने क्या, क्याथोलिकमा छिर भने ज्यादा हुन्छ क्या, यस्तो क्याथोलिक र अरू कुन हुन्छ, क्याथोलिक हुन्छ अनि अर्को एउटा पनि हुन्छ, चार किसिमको हुन्छ, सच्चाइ पनि हुन्छ, सच्चाइ ऊ हो नि त सच्चाइको दसैँमा टिका लाउने जे गर्न पनि पाइन्छ क्या, टिका सिका लाउने तर पूजा आजा सजा गर्ने भाइ टिकामा टिका लगाएको अरे नि त, अब मलाई फोटो देखाउँदै थियो पापा पो ल्याएर हुन्छ, अनि पछि पछि त्यो धनियाँ मसलाहरू किनेर एकदम
के भएर खाए अरे स्याड भएर कहिले स्याड हुनुपर्छ है मैले धेरै सपे के अरे हेपाइसकेर केटा हो यहाँनिर तपाईँलाई लाग्छ होला होइन पाजु यस्तो भएको भनेर तर यहाँ कसले के भोगिरहेछ मलाई थाहा छ क्या त्यो त देखिरहेछ नि टोकिने ऊ म नि यस्तै हुन्छ होला भन्नु मसिन तिमी त त्यस्तो छैन तिमी त तिम्रो त हुँदैन डन परिस है साँच्ची कति गर्नु गर्छ केटीले अब पोखरा जाँदा त लेफ्ट साइड नघुम भन्ने मान्छे होइन श्रीमन तिमीलाई भने एक घन्टा गरेर लाग्नु जहिले मुखे त ल ए साथीहरूको घरमा आज इन्भाइट आएको थियो यहाँ साथीले बनाएर दिदी कस्तो खाले ग्यास हो अरे इन्डक्सन इन्डक्सन हामी कसरी बोल्छौँ अनि यहाँ पाण्डा सम्धीले राइस कुकरमा नसोची ल्यायो खोइ यसको कि जोड्यो अब यहाँनिर त प्लग गोलो हुन्छ नि त अनि यहाँ चाहिँ यस्तो छ त्यही भएर अब यो राइस कुकर यो मलाई देऊ यार मलाई देऊ राइस कुकर ल त्यही हो गाइज यहाँ खानासाना बनाएर छ अब दुःख सुखको परिवारहरू भने नि उनीहरू अहिले खानासाना मिलाइ भेट एकटा हो खानासाना खायो भने बसिरहेछौँ हामी किन किन के भयो यार ल खानासाना पनि खाइसक्यौँ अब चाहिँ त्यही हो सुत्छौँ होला अनि त्यस मिठो खाना खायो साथीहरूले खाइ भन थ्याङ्क यू दुईचोटिमा हामीले दुईचोटि बोलाएको थियौँ उनीहरूले एकचोटि बोलाएको छ अब आगामी दिनमा पनि बोलाउँछ भने म आश राख्दछु होइन त्यही त हो नि गाइड्स गाइड्स सो त्यही हो गाइड्स दिस इज द नेक्स्ट डे अनि त्यहाँबाट अनि सानो टक गरौँ भनेर तपाईँहरूसँग अनि के कुराकानी भन्दाखेरि अब त्यही हो गाइड्स अनि हल्ला फैलाएको थियो रहेछ क्या अब के हल्ला फैला थियो रहेछ अरे भने म आउनुभन्दा अगाडि ए गर्लफ्रेन्डसँग जानला छ यताउता छ पैसा चाहिँ अहिले यताउता गर्छ कामसाम गर्दैन यताउता भनिरहनु भएको रहेछ क्या अब मैले तपाईँहरूलाई पनि भनेको थिएँ नि मेरो गर्लफ्रेन्ड मसँगै आयो भने ल मेरो गर्लफ्रेन्ड मसँगै आएको हो अनि त्यही हो म एक दिन रिभ्यु पनि गर्छु होला उसलाई अनि त्यही हो त्यस्तो भन्दा चाहिँ अलिकति अब नराम्रो नै लाग्छ भनौँ किनभने मेरो हात लाइनमा त उठ्यो नि त अब तपाईँहरूले पनि सँगै गयो रमाइलो गर्छ पैसा चाहिँ कमाउँदैन यताउता भन्नुभयो त अब त्यस्तै हो भने ल अब म विदेश जान लाग्छ भनेर सबैलाई थाहा थियो अब यसको कोही पनि छैन भाइको भाइ एक्लै हो आमा बाहिर छ यताउता भनेर केही सहयोग गर्नु भयो त होइन कसैले नो इभन अब केटाहरूको त अब प्याकिङ स्याकिङ गरिदिने आमा बुवा थियो जो सजेस्ट एडभाइस दिने आमा बुवा थियो नि त मेरो त कोही थिएन मलाई त्यति प्याकिङको आइडिया नि थाहा थिएन अनि त्यो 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 बेला चाहिँ मेरो गर्लफ्रेन्डले आएर चाहिँ प्याकिङ स्याकिङ गरिदिएर मलाई हेल्प गरे हो क्या अनि त्यस्तो बेलामा उसले मलाई हेल्प गरिदियो अनि म उसलाई चाहिँ थ्याङ्कफुल एकदमै थ्याङ्कफुल नै छु उसको उप्रति अनि त्यस्तो चाहिँ भन्नु मिल्दैन तपाईँहरूले जो होस् अब भनौँ न अब ए घुम गर्मीसँग गएको छ यसको भरोसा छैन यताउता हो गर्मीसँगै हो अब यता आएपछि त हो बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो अब विदेशै आएपछि त उसले आफ्नो गर्छ मैले आफ्नो गर्छ नि त त्यो हो नि त कुरा ए पुरै यता आएर सघाउने यताउता गर्ने त गर्दैन नि त हामीले हामीलाई पनि थाहा छ अर्को देशमा आछौँ ऋण कति छ हामीलाई पनि थाहा छ होइन अनि मलाई जो जसले पनि ऋण दिनुभयो अब ऋण सबैको हुन्छ अब सबैको हुन्छ भन्दा नि हामी जस्तो मिडल क्लास फ्यामिलीको ऋण हुन्छ नि यो थाहा भएकै कुरा हो
अब ऋण छ यताउता छ त्यो हामीलाई पनि थाहा छ, बिस्तारै काम गर्छु हजुर, तपाईँहरूले त्यस्तो नभनिदिनु होला। जस अलिकति नराम्रो लाग्दो रहेछ त्यस्तो सुन्दा, अरूको मुखबाट सुन्दा, यताउता सुन्दा, अझ कोही कोहीले त अब तैँले सक्दैनस् किन ठुलो ट्राई गरेदिएस् यताउता, अनि त्यहाँबाट अरूलाई पनि कुरा काट्दो रहेछ, ए आजकल केटाकेटीहरू सानदेछ हेर्दैन ठुल्दैछ, ठिक छ त हेर कोरिया पनि काम भयो भने त राम्रो हुन्छ त, अहिले पो काम छैन यताउता, काम पाएपछि त हामी पनि गर्छौँ नि त, यत्तिकै नगरिकन बस्ने त होइन नि त हेर, नेपाल होइन त, नेपालमा पो ए जुडो हिँड्यो खायो, अरूको देश आएको छौँ, अरूको पैसा मागेर आएको छौँ, हामीलाई पनि थाहा छ के कस्तो हो भनेर, जस अरू कुरा सुन्दा चाहिँ नराम्रो लाग्दो रहेछ, अब जिन्दगीमा अरू कुरा सुन्नु हुँदैन भने थाहा छ तपाईँहरूलाई पनि, आफ्नै कुरा लिएर आफ्नै डिसिजन भएर नै यहाँसम्म आएको, त्यही हो गाइज अहिले राति राति नै भइसक्यो, यस्तो छ टक्क लगाएर, अनि अब म घर गइदिन लाग्यो, अनि त्यही हो गाइज यति नै भन्नु थियो, अब भिडियोहरू खै के हो भइरहेछ, अब के कस्तो लाग्छ कमेन्ट सकमेन्ट गरिदिनु होला, अनि म भिडियो यतैतिर सघाइदिन्छु भन्दै, गाह्रो छ नि हो काम नपाउँदा हामीलाई पनि टेन्सन लाग्छ, अहिले कति टेन्सन भइरहेको छ, काम पाएको छैन, घरको घरमै बसिरहेछन्, अब कि तपाईँहरूले पुग्लुको काम दिनुहोस् म गरिदिइहाल्छु, गाह्रो छ नि, त्यही हो गाइज ल सी यु इन द नेक्स्ट भिडियो, डु सब्सक्राइब, हस् त जय देश। अनि मैले सामान सामान पनि ल्याएर आएको थिएँ, मोजा चाहिएर थियो मोजा ल्याएँ, अनि हार्पिक ल्याएँ, यो ल्याएर आएँ, त्यति हो गाइज सामान पनि लिनु गएको थिएँ, त्यो गाइज भिडियो सकाइदिउँ भनेको तर मलाई खै चित्तै बुझेन क्या, के भनौँ के भनौँ के भनौँ भनौँ भन्दा नि भन्नु त मन लागिरहेछ तर पनि अब डाइरेक्टली चाहिँ नभनौँ न भनेर चाहिँ हो, अलिकति अप्ठ्यारो पनि लाग्यो भन्नु, त्यही भने अहिले चाहिँ म सामान सामान पनि किनेर आएको, होइन ठिक छ भन्दिनँहरू गाइज, त्यही हो अब भिडियो यतैतिर सकिन्छ, जस तपाईँहरूले त्यस्तो चाहिँ नभनिदिनु, हामीले पनि दुःखै बुझेर दुःखै गर्छु भनेर यहाँसम्म आएको होइन, जस अरूको मतलब भएन मलाई मेरो आमाको चाहिँ मतलब छ, किनभने मेरो आमा एक्लैले मलाई यहाँसम्म यत्तिको गरिदिनु भएको छ, नगरिदिएको होइन अलि हालिदिनु नि गरिदिनु भएको छ, पैसा हालिदिनु भएको छ, यताउता हालिदिनु भएको छ, जुन मेरो विश्वास छ नि आमाको त्यो चाहिँ म टुट्नु दिँदिनँ, त्यही हो तपाईँलाई थ्याङ्क यू सो मच आमा, थ्याङ्क यू।